हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। शिक्षा गतिलो भएन भने देशले गति लिन सक्दैन। एकतर्फ आम नागरिकको जीवन स्तर उकास्नका निम्ति जीवनलाई समृद्धिको दिशातर्फ लैजानका निम्ति गतिलो शिक्षा अनिवार्य छ। आफू आफ्नै खुट्टामा उभिने र आफ्नै ढङ्गबाट बाँच्न सकिएन भने यो जीवनको अर्थ र उचित छैन। आज नेपालमा शिक्षा नीति राम्रो नभएर हो या शिक्षाको नेतृत्व लिने व्यक्ति सही नभएर हो हजारौँ युवाहरू राम्रो शिक्षा पाइन्छ भनेर संसारका थुप्रै मुलुकमा पुगेको भेटिन्छ। यस्तो अवस्था किन सिर्जना भयो? वास्तवमा देशको शिक्षा कस्तो हुनुपर्छ र आम नागरिकले शिक्षा कस्तो लिनुपर्छ र अहिलेको शिक्षा स्नातक हो या टेक्नोलोजीसँग जोडिएको हुन्छ? यी विविध सन्दर्भसँग जोडिएर आज हामीले विदेशमा बसेर राम्रो अनुभव बटाउनुभएका र सँगसँगै नेपालमा पनि दक्ष जनशक्ति उत्पादन हुनुपर्छ र दक्ष जनशक्तिले मात्र देशको काँचुली फेर्न सक्छ भन्ने हिम्मतका साथ सबैलाई जगाउने युवासँग कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी स्विफ्ट एजुकेसन स्विफ्ट टेक्नोलोजीका संस्थापक सुभाष साई हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत। धन्यवाद। आराम हुनुहुन्छ? आरामै। तपाईँ नेपालमा पढेर लामो समय हङकङ बस्नुभयो? हजुर। र हङकङमै बसिरहँदाखेरि गतिलो शिक्षा भनौँ न अथवा टेक्नोलोजीसँग जोडिएको शिक्षा भयो भने मात्रै परिवर्तन हुने भन्ने सोच यहाँले राख्नुभयो, त्यस्तो खालको प्रकृतिको सोच कहाँबाट जन्मियो? म यहीँबाट आजको कार्यक्रम सुरुवात हुन्छ। म यहाँबाट हङकङ जाने बित्तिकै अब त्यहाँ गएपछि त जब आफूलाई पनि चाहियो अनि त्यहाँनिर खोज्दै जाँदाखेरि चाहिँ मैले पाएको जबहरू भनेको कि त रेस्टुरेन्टमा पाएँ या त सेक्युरिटी गार्डहरूतिर पाएँ। सुरुमै नेपाली पासपोर्ट भन्ने बित्तिकै त्यसैलाई नै गनिँदो रहेछ, त्यही क्याटेगोरीमा नै गनिने रहेछ। र त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ म नेपालमै पनि काम गर्न थालिसकेको थिएँ सफ्टवेयर इन्जिनियर कम्पनीहरूसँग। सो इन्जिनियरिङ कम्पनीहरूसँग काम गरेर फेरि उता गएर रेस्टुरेन्टमा काम गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो लागेर चाहिँ म खोज्न थालिरहेको थिएँ अब के चाहिँ गर्ने भन्दाखेरि चाहिँ यो टेक्नोलोजी सम्बन्धी नै काम गर्दाखेरि चाहिँ अलिकति स्किल मात्रै भए पनि पुग्ने हो कि भनेर चाहिँ म यता टेक्नोलोजीपट्टि चाहिँ छिरेँ। फेरि सँगसँगै सुभाषजी, वास्तवमा हजारौँ युवाहरू अहिले वास्तवमा राम्रो शिक्षाका लागि बाहिरिने गर्छन्। हजुर। के हाम्रो यो देशको शिक्षा नीति, हामीले दिने शिक्षा राम्रो नभएर हो? हाम्रोमा शिक्षा एकदम नै राम्रो छ, खास गरी भन्नुपर्दाखेरि अलिकति स्किलफुल चाहिँ छैन, अलिकति आउटडेटेड चाहिँ भएको म त्यसलाई चाहिँ मान्छु। तर शिक्षा भन्दा पनि मैले देखेको समस्या चाहिँ नेपालमा ठुल्ठुला व्यापारहरू, इन्टरनेसनल व्यापारहरू नभएर र उनीहरूलाई आउने बाटो पनि सहजीकरण नभएको कारणले गर्दाखेरि रोजगारीको अवसर नै छैन। मानिलिनुहोस् न, तपाईँले सफ्टवेयर इन्जिनियरिङ गरेर सिभिल इन्जिनियरिङ गरेर पनि विदेश जानुपर्ने विडम्बना चाहिँ यहीँबाट नै सुरुवात भएको। कारण के मान्नुहुन्छ यसको लागि? कारण म सुरुमै भन्छु कि अब हामीले अलिकति इनोभेसनतिर ध्यान नदिने, खालि कपी पेस्टतिर जाने, सरकारको तहबाट पनि टेक्नोलोजीलाई त्यति साह्रो प्रोत्साहन नगरिएको हो कि यो 10 वर्षको अवधिमा पनि भन्ने पनि छ। र जस्तै तपाईँलाई एउटा प्रविधिमा चाहिनुपर्ने आवश्यक इन्फ्रास्ट्रक्चरहरू त्यो पनि गभर्मेन्टको तर्फबाट नबनाइदिएको हो कि भन्ने कुराहरू चाहिँ छ। जस्तै तपाईँहरू जस्ता थुप्रै युवालाई के आरोप लाग्छ भने हजारौँ युवाहरूलाई हजुर बाहिर जानको लागि यहाँहरूले प्रेरित गर्नुहुन्छ भन्ने कि? हजुर, प्रेरित भन्दा पनि अब एउटा विदेश जानु त सबै मान्छेको एउटा ह्युमन राइट्स नै भयो, होइन? आफूलाई कता बस्न मन लाग्छ, के गर्न मन लाग्छ, त्यो त उहाँहरूको इच्छाकै चिज हो। तर मेन कुरा चाहिँ कस्तो छ भनेदेखि, यदि राम्रो शिक्षा पाएर विदेश गयो भनेदेखि चाहिँ दुःख चाहिँ नपाइने भयो, होइन? र नेपाल, उनीहरू विदेश बसेर नेपालमा एउटा रोजगारीको सृजना गर्न सक्छन् भनेर उनीहरू गएको छन् भनेदेखि त्यो राम्रो उद्देश्यले गएको म मान्छु। तर हजारौँ युवाहरू आज केही सिकिसकेपछि नेपाल नफर्केको अवस्था छ। हजुर। यसले गर्दा बौद्धिक सर्कल जति बाहिरिने, हजुर, अनि जोसँग बौद्धिकता छैन, जोसँग क्षमता छैन, हजुर, यो स्वदेशमा बस्ने, हजुर, यो परिपाटीले देश कता जाला? त्यसको लागि चाहिँ धेरै नै सरकारको एउटा गभर्मेन्ट तहबाट चाहिँ अलिकति इन्सपायर गर्ने चिजहरू, इनोभेसनलाई अलिकति सपोर्ट गर्ने चिजहरू चाहिँ गरिदिनुपर्ने हुन्छ। त्यसपछि मात्रै त्यो बौद्धिक मान्छेलाई फर्केर आउँ जस्तो लाग्छ।
जस्तै मानिलिउँ न इन्डियामा इनोभेसन छ, जस्तै आइआइटी छ हैन, टेक्नोलोजीको लागि भनेर साइबर पोर्टहरु छ, इन्क्युबेटर सेन्टरहरु छ, वर्कशपहरु छ। अब अमेरिका गएको स्टुडेन्ट पनि फर्केर 15 दिनको बिदामा ऊ फेरि फर्केर आएर आफ्नो रिसर्च गरेर फेरि फर्किन्छ कि, तर हाम्रो नेपालमा फर्केर आउने कुनै वातावरण नै बनाइदिन सक्नु भएको छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसो भए यहाँले भने जस्तै आज म कहिलेकाहीँ सडकमा हिँड्दाखेरि देख्छु जापान जानका लागि, हजुर, अस्ट्रेलिया जानका लागि आयल सबै लेखेका धेरै त्यस्ता खाले इन्स्टिच्युटहरू भेटिन्छन् कि, हजुर, यसले गर्दा हजारौँ युवाहरू बाहिर जाऊ बाहिर जाऊ भन्ने खालको सन्देश प्रवाह गर्न खोजिएको जस्तो लाग्छ कि। हजुर हो, अब कस्तो छ नि आइएलटिएस गरेर चाहिँ केमा काम गर्दै हुनुहुन्छ त उहाँहरू यतिखेर होइन, जापानमा कहाँ काम गर्दै हुनुहुन्छ त, कस्तो इन्डस्ट्रीमा काम गर्दै हुनुहुन्छ होइन, त्यसले धेरै कुरा मायने राख्छ। जस्तै अब तपाईँ टेक्नोलोजीमा हुनुभयो भनेदेखि चाहिँ टेक्नोलोजीको त कुनै ब्यारियर छैन, कुनै एउटा कन्ट्रीको त सीमा छैन, देशको सीमा छैन होइन, त्यो हुँदाखेरि चाहिँ तपाईँ देशभित्रै बसेर पनि आफूले रोजगारी चाहिँ पाउन सक्नुहुन्छ र त्यसको लागि विदेशै जानुपर्छ भन्ने पनि छैन, र तपाईँले पैसा सेभिङ गर्नुभयो भने चाहिँ घुम्नको लागि तपाईँ जान सक्नु हुने हुनुहुन्छ। यसमा चाहिँ एउटा प्रसङ्ग, तपाईँ स्विफ्ट एजुकेसन स्विफ्ट टेक्नोलोजी भनेर तपाईँ खोल्नु भएको छ, हजुर, यसको प्रपर उद्देश्य हजुर के हो र सँगसँगै यसका शाखा कति छन्, हजुर, र विद्यार्थीहरू यो प्रति कतिको आकर्षित छन्? हजुर, हामीले स्विफ्ट टेक्नोलोजी चाहिँ एउटा सफ्टवेयर कम्पनी हो। हामीले 5 वर्ष अगाडि चाहिँ यसलाई स्थापना गरेको थियौँ। जतिखेर म हङकङमै थिएँ त्यति बेला मेरो टिमहरू यहाँ 500 जनाको टिम मेम्बरहरूले चाहिँ खोलेको थियौँ हामीले, र अहिले चाहिँ हामीसँग 100 जना सफ्टवेयर इन्जिनियर तथा डिजाइनर तथा हुन्छ नि हाम्रो म्यानेजमेन्ट टिममा चाहिँ 100 जना चाहिँ आबद्ध हुनुहुन्छ। सबैजना मिलेरै काम गरिरहेको छौँ र अझै यो वर्ष पनि अझै बढाउने सोचमा छौँ। र त्यही मातहतमा काम गर्दै गर्दाखेरि हामीसँग थुप्रै भ्याकेन्सिजहरू भयो कि, क्लाइन्टहरूको डिमान्ड चाहिँ धेरै तर स्किलफुल मान्छे नै कम्ती, अनि त्यो हुँदाखेरि चाहिँ मैले यसो विचार गरेँ वर्ल्डमा यति धेरै आवश्यकता रहेछ यो टेक्नोलोजी सम्बन्धीको स्किलफुल मान्छे, अनि हामीले चाहिँ किन चाहिँ नेपालबाट चाहिँ उत्पादन गर्न सकिरहेको छैनौँ, किन इन्डियाले चाहिँ यति धेरै उत्पादन गर्न सकिरहेको छन् किन हामीले चाहिँ गर्न सकिरहेको छैनौँ भन्दाखेरि चाहिँ यो हाम्रो अलिकति करिकुलम जुन स्कुल कलेजमा पढाइन्छ त्यो अलिकति एकाडेमिक बेसी भएर प्र्याक्टिकल नभइदिँदाखेरि, र प्र्याक्टिकल नभइदिँदाखेरि मान्छे अनस्किलफुल भयो। जे तपाईँको डे टु डे सफ्टवेयर इन्जिनियरले अथवा सिभिल इन्जिनियरले जे जे गर्नुपर्ने उसको प्र्याक्टिकल नलेज कम्ती भएको भएर उसले जब पाउने प्रतिशत पनि अलिकति कम्ती हुने भयो। त्यही भएर मैले यो स्विफ्ट एजुकेसनको स्थापना चाहिँ बुटवलबाट नै गर्न खोजेको हो यति बेला चाहिँ, र यसपछि चाहिँ हामीले चितवन र विराटनगरमा पनि खोल्न खोजिरहेको छौँ, र तिनै ठाउँबाट हाम्रो गल्ती कमी कमजोरीहरू सबै भेटाइसकेपछि काठमाडौँमा पनि खोल्ने विचार गरेको छौँ। पहिलोपटक बुटवलमा तपाईँहरू लन्च गर्नु, हजुर, तपाईँ यो बुटवल आइसकेपछि कतिको उत्साह देख्नुभयो यो शिक्षा प्रणालीप्रति? अहिले पनि म हाम्रो फेसबुकबाट थुप्रै नै से मार्केटिङको काम हुँदैछन्, जसलाई चाहिँ कम्प्युटर सम्बन्धीको अलिकति इन्ट्रेस्ट छ, सफ्टवेयर इन्जिनियर प्रतिको अलिकति आइडिया छ, उहाँहरूलाई चाहिँ एकदम नै उत्साह लागिरहेछ कि यो 6 महिनाको कोर्स चाहिँ हाम्रो लागि फलदायक नै हुन्छ भनेर। तपाईँ काठमाडौँ जन्मेको एउटा युवा खास गरी, हजुर, किनकि तपाईँ नेपालमै पढेर पनि यो देशको लागि केही गर्न सक्नुहुन्थ्यो, हङकङै जानु पऱ्यो बाहिर जानुपर्ने बाध्यता सायद थिएन होला, तर यसरी बाहिर गएर पढ भनेर प्रेरणा कसले दियो तपाईँलाई खास? मेरो चाहिँ खास गरी कस्तो थियो भने मम्मी चाहिँ मेरो मम्मी र हजुर मम्मी चाहिँ पहिलादेखि नै उतै बस्नुहुन्थ्यो, अनि त्यही भएर मेरो बाध्यता भन्दा पनि त्यो मसँग एउटा प्रिभिलेज कार्ड जस्तै नै थियो, मसँग एउटा अप्सन जस्तो भनौँ न। अनि अब सबैजना बाहिर गएको लहर देख्दाखेरि म पनि 20-21 वर्षमा जाऊँ भन्ने इच्छा चाहिँ लाग्थ्यो, तर त्यहाँ गइसकेपछि त्यहाँको माहौल बुझिसकेपछि 1-2 महिनापछि जुन एउटा रियालिटीमा आइन्छ त्यो रियालिटीलाई बुझिसकेपछि चाहिँ मलाई चाहिँ लाग्यो कि होइन नेपालमै पनि केही गर्न सकिँदो रहेछ भनेर चाहिँ, अनि त्यही भएर मैले त्यहीदेखि नै सोच बनाएर चाहिँ नेपाल फर्केर नै केही गर्छु भन्ने चाहिँ मनमा इच्छा राखेँ। जस्तै शिक्षामा विभिन्न आधारहरू चाहिन्छन् के सुभाषजी, हजुर, बाल्य अवस्थामा हामीले कस्तो वातावरण दियौँ हजुर त्यही अनुसार वास्तवमा शिक्षा लिने हो र मान्छे हुर्कँदै जाने हो, हजुर, त्यहाँ कस्तो माहौल छ त्यहाँको वातावरण कस्तो छ, केटाकेटीलाई शिक्षा दिने चाहिँ एउटा तरिका हुन्छ नि त? हजुर, उहाँहरूको चाहिँ कस्तो छ भनेदेखि धेरैजसो चाहिँ एकाडेमिक भन्दा पनि अलिकति हुन्छ नि स्किलफुलमै अलिकति ध्यान दिनुहुन्छ। जस्तै 5 वर्षको केटाकेटीहरूले नै स्टार्ट गरिसकेको हुन्छन् कोडिङ टेक्नोलोजीको लागि, पाइथनमा कोड गरेर बसिरहेको पनि देख्छु मैले होइन, त्यो बच्चाहरू पनि यति इन्फर्मेटिभ छन् कि
युट्युबहरूबाट आफैले पत्ता लगाएर आफैले युट्युब ब्लग बनाएर 7-8 वर्षको बच्चा बच्चीहरूले युट्युब ब्लग बनाएर 5,000 US डलर विथड्र गरिरहेको हुन्छन् है. त्यो देख्दा अचम्म लाग्छ. त्यो एउटा फ्यामिली पनि त्यही अनुसारले अलिकति ओपननेस भएर हो कि अलिकति अलिक इन्फर्मेटिभ छन् उहाँहरू, अलिकति एजुकेटेड. त्यो जेनेरेसन त उहाँको एजुकेसनको जेनेरेसन त धेरै माथि पुगिसकेको छ नि त नि. त्यही भएर पनि होला कि हाम्रो नेपालको भन्दा अलिकति उहाँहरू अगाडि हुनुहुन्छ र गभर्मेन्टले पनि त्यही अनुसारले नै साथ दिनुहुन्छ. उहाँहरूलाई नयाँ नयाँ स्किमहरू लिएर आउनुहुन्छ. जस्तै उहाँहरूसँग साइबर पोर्टहरू छ, इन्क्युबेटर सेन्टरहरू छ, वर्कसपहरू छ. अनि कसै अब जस्तै मलाई केही चिज खोल्न मन लागेको छ, केही इनोभेसन ल्याउन मन छ भने गभर्मेन्टले आरामले त्यहाँनिर तपाईँलाई आइडिया राम्रो छ अनि फन्डिङ पनि गरिदिनुहुन्छ, तपाईँलाई अफिस पनि दिनुहुन्छ व्यापार गर्न चाहनुहुन्छ भने, अनि स्टाफहरूको लागि स्यालेरीहरूको सबै बन्दोबस्त पनि गरिदिनुहुन्छ. सो त्यो एकदम सपोर्टिभ ठाउँ छ कि, त्यो कम्युनिटी नै एकदम सपोर्टिभ छ त्यहाँनिर. हामी त्यस्तो बनाउन सकेनौँ है देशलाई, सकेनौँ. विडम्बना यसमै छ. त्यस कारणले गर्दा हजार युवाहरू बाहिर नै बाध्य छ, बाहिर जानुपर्ने स्थिति छ. मैले देखेको छु कतिजना डेभलपरहरू, सफ्टवेयर इन्जिनियरहरूसँग धेरै इनोभेसन छन्, स्टार्टअप खोल्नको लागि, एउटा ग्लोबल्ली नै नेपाललाई चिनाउनको लागि छ उहाँहरूसँग आइडिया. ठिक छ, तपाईँहरू यहाँ बसेर दक्ष जनशक्ति त उत्पादन गर्नु होला होइन? हजुर, त्यो स्वाभाविक कुरा हो. हजुर, तर त्यो शक्ति नै भोलि बाहिरिने स्थिति आउँछ. अब मैले अघि जोडे जस्तै बाहिर जाने नजाने एउटा मान्छेको आफ्नो राइट्समा पर्छ, त्यो कसैले रोक्न सकिँदैन. तर यति कुरा हो कि जुन एजुकेसन एउटा स्किल र भाषा सिकेर गएपछि त्यहाँ चाहिँ दुःख पाउनु परेन. जुन हामीले सुनिरहेको छौँ नि, विदेश गएर चाहिँ मैले यति दुःख पाएँ अथवा यो खालको नै सिचुएसन पुग्नु पऱ्यो, त्यस्तोमा चाहिँ धक्का लिनु पर्दैन. होइन, तपाईँले त्यहीँ बसेर पनि खुसीको समाचार चाहिँ फैलाउन सक्नुहुन्छ. र अब साँच्ची नै भन्ने हो भनेदेखि गभर्मेन्टले एउटा राम्रो स्टेप लिनुपर्ने समय आइसकेको छ कि उनीहरूलाई चाहिँ इन्फ्लुएन्स गरेर चाहिँ नेपालमा चाहिँ कसरी लिएर आउने त, इम्प्रेस गरेर चाहिँ कसरी लिएर आउने त, त्यतापट्टि चाहिँ सोच्नुपर्छ सायद. तपाईँ जस्तो कतिपय युवाहरू नेपालमा राजनीति गरिरहेछन्? हजुर, कतै सुभाषजी पनि राजनीति गर्ने सोच छ कि छैन? मैले चाहिरहेको नै थिएँ. म हङकङबाट फर्केको 2-3 वर्षपछि नै मैले बुझिसकेको थिएँ नेपालमा कतिवटा पोलिसीहरू चाहिँ जुन मैले गएर ढकढकाएर हुनेवाला छैन. सो मैले पनि भित्र चाहिँ छिर्न खोजि नै रहेको थिएँ. म तर यसपालि चाहिँ होइन, म अर्को पालिको लागि चाहिँ म रेडी हुँदैछु. भनेपछि तपाईँ राजनीति गर्ने हो? हजुर, गर्ने हो. नेपालमा पोलिसी चेन्ज गर्नु छ भनेदेखि आफै पनि हिलोभित्र चाहिँ छिर्नै पर्ने रहेछ. वर्षौँदेखि जरा गाडेकाहरू, हजुर, जसले नेतृत्व आफ्नो हातबाट बाहिर नफुत्कोस् हजुर भन्न चाहनेहरूले तपाईँ जस्तो युवाहरूलाई अगाडि बढ्न देला नि यो देशमा? मेरो विचारमा लाग्छ म आफै पनि स्वतन्त्र भएर चाहिँ छिर्न खोजिरहेको छुइनँ. म पनि पार्टीसँग आबद्ध भएर जो हाम्रो पहिलादेखिकै जुन मेजर पार्टीहरू छ उहीँसँग नै म छिर्न कोसिस गर्दैछु. अब त्यहाँभित्र छिरिसकेपछि उहाँहरूले मेरो कुरालाई कतिको लिनुहुन्छ सिरियसली, कतिको लिनुहुन्न, त्यसमा चाहिँ भर पर्छ. जे होस्, इच्छा राजनीति गर्ने छ? इच्छा चाहिँ छ. होइन, हजुर. अब अलिकति यो शिक्षाकै कुरा गर्दाखेरि यद्यपि तपाईँको टेक्नोलोजिज र एजुकेसन सेन्टरले त एउटा काम गर्ला, त्यो एकातर्फ छ. हजुर, त समग्र देशको शिक्षा नीति कस्तो भयो भने राज्यले राम्रो जनशक्ति उत्पादन गर्न सक्ला, तपाईँ के भन्नुहुन्छ? खास गर्न सकिन्छ. जस्तै राज्यले पनि नगरेको होइन, सिटिबिटीको जस्तै उहाँहरूको प्रोग्रामहरू छ, त्यो एकदम राम्रो प्रोग्राम हो. मैले 2009-2010 जब म आफ्नो सेभिङ हुँदैन थियो, आफूसँग इन्कम हुँदैन थियो, त्यति बेला गएर मजाले लिन सक्थेँ मैले. त्यसबाट कतै न कतै आफूले आफूलाई जब खानसम्म पनि देख्न सक्थेँ. तर कस्तो चिज भयो भने नि, एउटा त्यो इन्टरनेसनल स्ट्यान्डर्ड फर्म भनिन्छ नि होइन, जुन एजुकेसनको त्यो चाहिँ छैन कि जस्तो नि फिल भयो. जस्तै तपाईँले सर्टिफिकेट त पाउनुहुन्छ, तर सर्टिफिकेसन पछि चाहिँ के अरू हेल्पहरू छ त्यो चाहिँ पाइराख्नु भएको छैन. र मैले त्यही मिसिङ चिजहरूलाई चाहिँ लिएर आएर चाहिँ अलिकति त्यसलाई प्रडक्ट जस्तो, सर्भिस जस्तो बनाएर बेच्न मात्र खोजिरहेको. त्यो विचार छ. हजुर, एउटा कुरा सुभाषजी, तपाईँ यहाँ बोलिरहँदाखेरि भर्खरै कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीहरू, हजुर, जो अब कन्सल्टेन्सी धाउने तयारीमा छन् कि, हजुर, बाहिर जानका निम्ति, हजुर, अब यो शिक्षा लिएर यहाँको पढाइले हुँदैन, त्यो अब अस्ट्रेलिया अमेरिका कतै जानुपर्छ भन्ने मानसिकता उनीहरूमा छिरिसकेको छ, त्यो संस्कार हजुर भित्रिया छ अहिले खास गरी. हजुर,
पक्का पनि यहाँले यो बोली सकेपछि कयौं विद्यार्थीहरू तपाईको ढोका घचघचाउन पुग्ने स्थितिमा छन्। हजुर, तर एउटा विद्यार्थीले सो विवेक गर्ने निर्णय के हो? खास सो विवेक गर्ने निर्णय के हो भनेदेखि सुरुमा त आफूलाई केमा इन्ट्रेस्ट छ त्यो थाहा पाउनुपर्ने हुन्छ। जस्तै त्यो थाहा नपाएसम्म तपाईँ यस्तो कन्सल्टेन्सीहरू जतिवटा जुनसुकै सब्जेक्ट पढ्नु भए पनि त्यो कुनै पनि त्यो प्रोडक्टिभिटी त्यसले आउनेवाला छैन, उहाँहरूलाई कुनै इफेक्टिभनेस हुँदैन त्यसले। सो सुरुमा उहाँले बुझ्नु पऱ्यो कि उहाँलाई कम्प्युटर अथवा टेक्नोलोजी सम्बन्धी केही झुकाव छ कि छैन, होइन। त्यो बुझिसक्नु भएपछि चाहिँ हामीले अहिले मार्च 17 पनि एउटा करियर फेयर राख्दैछौँ डेल्टा एजुकेसन मार्टमा। त्यो फेयरमा उहाँहरू आउनु भएर हामीसँग सोध्न सक्नुहुन्छ कि पक्कै त्यो कोर्स उहाँहरूको लागि के काम नै गर्छ कि गर्दैन भनेर। उहाँहरूको हामी रायहरू लिन्छौँ, हामी उहाँहरूलाई सल्लाह पनि दिन्छौँ, उहाँहरूले लिनुपर्ने हो कि नलिनुपर्ने हो कि, अथवा नलिने हुँदाखेरि कुन चाहिँ अर्को कोर्स लिनुपर्ने हो, त्यसरी सल्लाह दिन्छौँ। र मलाई लाग्छ कि उहाँहरूले यदि विदेश जानको लागि 25 लाख 30 लाख रुपियाँ तिरिरहनु भएको छ भनेदेखि र आफ्नो घर परिवारसँग टाढा हुनु भइरहेको छ भनेदेखि चाहिँ म उहाँहरूलाई के भन्छु भनेदेखि चाहिँ हाम्रो कोर्स 5 लाखको 6 महिनाको लागि होइन। त्यो 5 लाख रुपियाँ तपाईँले 6 महिनामा तिरिसक्नु भएपछि चाहिँ तपाईँले नेपालमै 1-1.5 वर्षभित्रमा 2 वर्षभित्रमा चाहिँ तपाईँ महिनाको 2 लाख 3 लाख रुपियाँ कमाउने हुनुहुन्छ भनेदेखि तपाईँ किन 25 लाख रुपियाँ तिरेर चाहिँ विदेश जाँदैनुहुन्छ आफ्नै घर छोडेर आफ्नै परिवार छोडेर? 6 महिनाभित्र 5 लाख तिर्नु पऱ्यो एउटा विद्यार्थी? हजुर, हामीले तपाईँको कोर्स पुरा गर्नलाई? हजुर, हाम्रो कोर्सको फी नै 5 लाख रुपियाँ हो। र त्यो महँगो भएन सुभाषजी? अब यस्तो छ, स्ट्यान्डर्ड एजुकेसन एउटा दिँदै गर्दाखेरि हामीले 6 महिनासम्म उहाँहरूको रेखदेख, त्यसपछि उहाँहरूलाई जब ग्यारेन्टी, होइन, त्यो सबै दिनु। मैले खास तपाईँसँग अर्को अपेक्षा के गरेको भने, हजुर, तपाईँ सुकिला मुकिलाका सन्ततिलाई त पढाउनु होला। हजुर, उनले पैसा तिरेर तपाईँको इन्स्टिच्युटमा चाहिँ पढ्न सक्लान्। तर जो बगरमा गिटी कुड्छन्, जो सडकमा चाहिँ तपाईँको रिक्सा चलाउँछन्, यिनका सन्ततिले पनि मेरो छोराले टेक्नोलोजीमा अलिकति परिवर्तन ल्याओस् भन्न चाहनेका निम्ति तपाईँहरू साथ नदिने? होइन, हामीले त्यसमा वर्कआउट गरि नै रहेको छौँ। हामीले अनलाइन कोर्सेसहरू त्यसको लागि, जस्तै हामीले अफलाइन त होइन, किनभने त्यसमा धेरैजना ट्युटर, त्यसमा धेरै एक्सपेन्सेसहरू हाम्रो खर्च हुन्छ आफ्नै इन्टर्नल्ली पनि। सो त्यही भएर हामीले अफलाइन कोर्सहरू लिएर आएर चाहिँ उहाँहरूलाई अलिकति सहुलियतमा, जस्तै 50,000-1 लाखको बिचमा चाहिँ उहाँले त्यो 6 महिनाको कोर्स चाहिँ लिन सक्ने चाहिँ वातावरण चाहिँ बनाइदिँदैछौँ। अनि मल्टी ट्यालेन्टेड विद्यार्थी आइपुग्यो भने, हजुर, यस्तो विद्यार्थीलाई केही न केही सिकाउनुपर्छ, हामीले साथ दिनुपर्छ, तर उसको विपन्न परिवारको छोरा छ, छोरी छ, उसलाई साथ दिनुपर्छ भन्ने तपाईँहरूको संस्थाले तपाईँको उसले साथ दिन्न, सोच राख्दैन? होइन, हामीले यसपालि यो फर्स्ट कोहोर्ट भएर चाहिँ हामीले यतिखेर चाहिँ स्कलरसिपहरू चाहिँ निकालिसकेका छैनौँ, तर बिस्तारै हामी बुटवलमै भएका जो एउटा व्यापारीहरू हुनुहुन्छ नि, जस्तै ठुल्ठुला व्यापारीहरू, उहाँसँग समन्वय गरेर चाहिँ अनि आफैले पनि कतिवटा कोटाहरू चाहिँ त्यो त्यस्ता परिवारबाट आउनुभएको व्यक्तिहरूलाई जो चाहिँ ट्यालेन्टेड पनि हुनुहुन्छ र यसमा इन्ट्रेस्ट पनि राख्नुहुन्छ, उहाँहरूलाई चाहिँ निशुल्क नै गर्ने विचारमा चाहिँ छौँ। र यो चाहिँ सेकेन्ड शिक्षा रूपान्तर भन्दा पनि शिक्षा व्यापार भयो के सुभाषजी? तपाईँ पनि हङकङबाट के सिकेर आउनुहुन्थ्यो एकातर्फ? हजुर, हाउ टु अर्न, कसरी कमाउने भन्नेमा मात्र केन्द्रित भयो अहिले खास। अब यस्तो छ, के भन्छ, गभर्मेन्टको तहमा भित्र छिर्नलाई नै धेरै गाह्रो भयो हामी जस्तो प्राइभेट कम्पनी। अब जस्तै मै छु त्यसमा ट्यालेन्टेड मान्छे, होइन, जसले चाहिँ एउटा करिकुलम नै त्यसरी बनाउन सक्छु र त्यो एउटा प्रोग्राम नै सेट गर्न सक्छु, तर मलाई कसैले पनि आएर अप्रोच गर्न आउँदैनन् कि ल सुभाष सर तपाईँ गभर्मेन्टको भित्र छिर्नुहोस् र के तपाईँले सुधार गर्न सक्नुहुन्छ, ल सुधार गरिदिनु पऱ्यो भनेर। त्यो नभइसक्दाखेरि त म पनि त आफूले आफूलाई हेर्छु होला, त्यसपछि आफ्नै व्यापार गर्न खोज्छु अथवा त्यो प्रोग्रामलाई कतै लगेर देखाउन खोज्छु होला, यस्ता चिजहरू छन् कि। तपाईँहरूको कोर्स पर्पर 6 महिनाको हो? हजुर, 6 महिनाको। 6 महिनाको लागि एउटा विद्यार्थीले 5 लाख रुपियाँ त्यहाँ बुझाउनु पर्यो? हजुर, अरू कुराहरू त छँदैछन्। हजुर, हामीले सुरुमा नै लाइसेन्स किन्नुपर्ने हुन्छ हङकङबाट, त्यो करिकुलमको सुरुमा त। जस्तै तपाईँको 5 वर्षको ब्याचलर कोर्सलाई चाहिँ हामीले घटाएर चाहिँ 6 महिनामा र रेडी टु जबको लागि चाहिँ बनाउनु पर्ने हुन्छ। त्यही भएर त्यो कोर्समा नै हामीले धेरै इन्भेस्टमेन्ट हालिसकेको हुन्छौँ कि। सो त्यो हुँदाखेरि चाहिँ हामीले एउटा लाइसेन्स किन्दाखेरि नै तपाईँको 2 लाख 2.5 लाख रुपियाँ त्यसमै नै सकिन्छ, र बाँकी भनेको हाम्रो 1-1.5 लाख भनेको 6 महिना यहाँनिर
अब जस्ते कुने कोवर्किंग स्पेस में बसेर पढाउनु पर्छ ट्युटरहरु हुनुहुन्छ म्यानेजमेन्टहरु हुनुहुन्छ अब जस्ते एचआरहरु हुनुहुन्छ हैन एचआरले तपाईलाई कन्सोलेसन दिनुहुन्छ अनि तपाईहरुको कस्तो विद्यार्थी भर्ना हुन पाउने वास्तवमा टेक्नोलोजीमा 6 महिना भित्र एउटा चाहिँ जॉब ग्यारेन्टेड हुन सक्ने व्यक्ति त त्यहाँ जानु पर्यो हजुर कस्तो व्यक्ति त्यहाँ चाहिँ तपाई इन्ट्री हुन पाउँछ खास म यसरी भन्छु कि 8 कक्षा भन्दा माथि जसलाई चाहिँ कम्प्युटर चलाउन आउँछ इन्टरनेट ब्राउज गर्न आउँछ त्यसपछि अलिअलि कोडिङको बारेमा अलिकति केही नलेज छ सफ्टवेयर इन्जिनियरिङको बारेमा अथवा फोटोसप यदि डिजाइनतिर छिर्दै हुनुहुन्छ भने फोटोसप अलिअलि चलाउन जान्नुभएको व्यक्तिहरू र व्यापारमा अलिकति इन्ट्रेस्ट राख्ने मान्छेहरू अलिकति व्यापार के रहेछ भनेर बुझ्न खोज्नु भएको मान्छेहरू चाहिँ यो कोर्समा चाहिँ लिन सक्नुहुन्छ कति घण्टा सिकाउनुहुन्छ दिनमा हामी एउटा 9 to 5 कै कोर्सहरू चलाउँदैछ फुल टाइम यतिखेर चाहिँ 6 महिना भित्रैमा मान्छे त्यति परिवर्तन हुन्छ यो कोर्स नै यसरी बनाइएको छ कि एउटा साधारण मान्छेले पनि त्यो चिजलाई बुझेर चाहिँ अब उसले डे टु डे जुन सफ्टवेयर इन्जिनियर अथवा डिजाइनर अथवा बिजनेसम्यानले जे गर्छ त्यो चाहिँ गर्न सक्छ एक महिनामा उसले लाख रुपियाँ चाहिँ तपाईँ फी तिर्दैछ कि सुभाष यो जानुचुने कुरा होइन त्यही त ऊ सफ्टवेयर इन्जिनियरिङपट्टि यदि ऊ सफ्टवेयर इन्जिनियरिङपट्टि जान्छ भने चाहिँ महिनाको 1 लाख रुपियाँ पऱ्यो तर डिजाइनपट्टि जान्छ भने त्यो 3 लाखमै पनि हुनसक्छ व्यापारपट्टि जान चाहन्छ भने त्यो 2 लाखमा पनि हुनसक्छ तपाईँ संस्था सर्टिफाइड हो हजुर हामी रेजिस्टर्ड हो तपाईँहरूले दिएको चाहिँ तपाईँको सर्टिफिकेट संसारभरि चल्छ अब जिउ त्यही बोलिदिनुहोस् हजुर हुन्छ यस्तो छ हामीले अहिले एफिलिएसन चाहिँ एक्सिलरेट भन्ने हङकङको एउटा एजुकेसनल इन्स्टिट्युटसँग लिएको छौँ उहाँहरू चाहिँ ग्लोबली नै रेकग्नाइज एउटा इन्स्टिट्युट हो सो कस्तो छ भने यो अब एकाडेमिक सर्टिफिकेट जस्तो ब्याचलर्सको डिग्री जस्तो त यो सर्टिफाइड त हुँदैन मैले खास तपाईँसँग अझ बुझ्न खोजेको के भने तपाईँलाई राम्रो धेरै अलिक गतिले फी तिरेर पढ्नुपर्ने अवस्था छ एउटा विद्यार्थीले खास गरी हजुर एकदम क्लियर कुरा गर्नुहोस् हो हजुर तपाईँले दिएको सर्टिफिकेट यदि बाहिर जाँदा काम लागेन भने त्यो विद्यार्थीले दक्षतै हासिल गरेन अर्थ के रह होइन मैले सर्टिफिकेसनको लागि ध्यान दिनुहुन्छ भने चाहिँ म नआउनु नै भन्छु खास गरी चाहिँ होइन म चाहिँ स्किलको लागि चाहिँ आउनुहुन्छ भने चाहिँ आउनुहोस् भनेर आह्वान गर्छु किनभने सर्टिफिकेटकैलाई आउनुहुन्छ भने तपाईँ ब्याचलर्स पास गरेर नि सर्टिफिकेट छ तपाईँले टोपी पनि उडाउनुहुन्छ होइन त्यसपछि मास्टर्सको तपाईँसँग पिएचडी पनि हुन्छ तर तपाईँले कोडिङ नै गर्न जान्नुहुन्न भनेदेखि भने तपाईँसँग क्षमता छ तपाईँसँग यो देखाउने डकुमेन्ट छैन भने मान्छेले पत्याउँछ भन्न खोजेँ मैले होइन सर्टिफिकेसन त अभियसली उहाँहरूले कोर्स पुरा गर्ने बित्तिकै त आइ नै हाल्छ जुन मैले भनेअनुसारले त्यो एउटा रेकग्नाइज नै सर्टिफिकेट हुन्छ तर म सर्टिफिकेटकै लागि चाहिँ नआउनुहोस् नै भन्छु किनभने हामीले बेसी जोड चाहिँ स्किलतिर दिइरहेको छ अहिलेसम्म नेपालमा तपाईँहरू यस्तै पढाउनु भएको छैन अहिले पढाइसकिएको छैन तर हामीले एक दुईवटा हाम्रो इन्टर्नल सिटिओ त्यसपछि जसले चाहिँ उहाँ जस्तै सुभाषजी मैले खास तपाईँसँग के कुरा गर्न खोजेको भने नेपालमा पहिलोचोटि तपाईँ लन्च गर्दै हुनुहुन्छ हजुर प्रयोगमा ल्याउँदै हुनुहुन्छ हजुर एकैचोटि यति ठुलो धनराशि फी लिएर कार्य सुरुवात गर्दाखेरि यसले सफलता हासिल गर्ला जस्तो लाग्छ म चाहिँ प्राइसिङहरूमा चाहिँ निकै नै कन्फिडेन्ट छु किनभने यो 6 महिनाको अवधिमा उहाँहरूलाई 9 to 5 को टाइम दिनुपर्ने हुन्छ र जब एउटा ग्यारेन्टीको गर्दाखेरि हाम्रो कोटा सिस्टम छ क्या हामी 100 जना विद्यार्थी जति पनि आउँछन् त्यतिजनालाई नै भर्ना दिन्छौँ भन्ने यो कुरा होइन हामी खालि 20 जनालाई मात्रै दिँदैछौँ यो कोटा चाहिँ एउटा विषयमा 20 जनाले मात्रै भर्ना लिन सक्नुहुन्छ र त्यो हुँदाखेरि चाहिँ हामीले 20 जनालाई जब ग्यारेन्टी दिनुपर्दाखेरि उहाँहरूसँग हामीले हेभी ड्युटी वर्कआउट गर्नुपर्ने हुन्छ कि हाम्रो अपरेसन नै यति हेभी ड्युटी हुन्छ कि उहाँहरूलाई इन्टरनेसनल जब इन्टरनेसनल प्रोजेक्टहरूमा त्यहाँनिर अलाइन गर्नको लागि नै हामीले धेरै नै मेहनत गर्नुपर्ने हुन्छ सो त्यो हुँदाखेरि चाहिँ अलिकति महँगो जस्तो देखिएको हो तर यदि यो कोर्सको यदि तपाईँले पछि इफेक्टिभनेस हेर्नुहुन्छ भने चाहिँ तपाईँले घर बसेर रिमोटली नै मजाले काम गरेर चाहिँ यदि महिनाको 1 लाखदेखि 2 लाख रुपियाँको हारिहारीमा कमाउनुहुन्छ भन्दाखेरि त्यो त 5 महिनाको इन्भेस्टमेन्ट त नभयो के छ तपाईँहरूसँग त्यो जनशक्ति तयारी छ जहाँ चाहिँ तपाईँको त्यो विद्यार्थीलाई शिक्षा दिनका निम्ति एकदम तयारी छ हाम्रो हङकङकै इन्स्टिट्युटबाट पनि उहाँकै ट्युटरहरूले पनि पढाउनुहुन्छ र हामीसँग यहीँ हाम्रो कम्पनीमा हुनुभएको 5 देखि 7 वर्षको जो सफ्टवेयर इन्जिनियर नै हुनुहुन्छ उहाँहरूले पनि पढाउनुहुन्छ होइन ग्राफिक डिजाइनरहरू जोसँग एक्सपिरियन्स छ हाम्रै कम्पनीमा काम गर्ने उहाँहरूले नै ट्युटरिङ गर्नुहुन्छ र यदि तपाईँ अन्टरप्रेनरसिप जान्न चाहनुहुन्छ भने म आफैले पनि त्यो कोर्सहरू चाहिँ कन्डक्ट गर्ने हो सो म बुटोलमै हुन्छु 6 महिनाको लागि 6 महिना बुटोल बस्नु तपाईँ हजुर यसैका निम्ति बस्ने हो यसैको निम्ति म बस्ने सम्भावना कतिको देख्नु भएको छ तपाईँ जुन एउटा
इनर्जी लिएर बुटवल भित्र छिर्नु भएको छ। बुटवल त्यस्तो सहर हो कि यहाँ हरेक खालका स्वभाव, हरेक खालका प्रकृतिका मानिसहरू बसोबास गर्छ, होइन? बुटवलमै शिक्षा दिएर परिवर्तन हुन्छ भन्ने खालका सोच नराख्ने अभिभावक पनि छन्। कतिपय दार्जिलिङ पढाउनु पर्छ, कतिपय काठमाडौँ पढाउनु पर्छ, कतिपय बाहिर पढाउनु पर्छ भन्ने मानसिकता पनि छ। यति बेला तपाईँ नेपालमा यो शिक्षा लिएर आउँदाखेरि कतिको चुनौती देख्नुहुन्छ यहाँनिर तपाईँ यसमा हात हाल्दाखेरि? मलाई मुख्य चुनौती भनेको नै अवेरनेसमा छ। अवेरनेस चाहिँ कसरी दिलाउने त जनता सामु, अब कसरी यो पहिलोचोटि हुन लागेको चिज, यस्तो कोर्सेसहरू बुटवलमा पहिलोचोटि नै हुँदैछ। मैले देखेको चाहिँ बुटवलमा इन्फ्रास्ट्रक्चरहरू एकदम राम्रो छ, रोडदेखि लिएर कल कारखानाहरूदेखि राम्रा छन् एकदम यहाँनिर, होइन? मान्छेहरूलाई अलिकति समस्या भनेको चाहिँ रोजगारीमा चाहिँ समस्या भइरहेको छ, होइन? पढाइ लेखाइमा पनि एकदम राम्रो हुनुहुन्छ उहाँहरू, यो एजुकेसन हब नै हो। मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ट्राभल गर्दै जाँदाखेरि बुटवललाई एकदम एजुकेसनल हबकै रूपमा हेरेको छु, जहाँनिर सुदूरपश्चिम र मध्यपश्चिमाञ्चलका सबैजना विद्यार्थीहरू यहीँ आएर पढ्नलाई रुचाउनुहुन्छ, होइन? सो त्यो हुँदाखेरि मैले एकदमै राम्रो अपेक्षा राखेको छु। तर त्यही हो, मलाई चुनौती भनेको अवेरनेस हो, जुन चाहिँ हामी मिडिया कर्मीहरूसँग, त्यसपछि पत्र पत्रिकाहरूसँग र स्थानीय कम्युनिटीहरूसँग, लिडरहरूसँग लबिङ गरेर नै हिँडिरहेको छौँ। यति दुईवटा कुरा भयो कि, एउटा कुरा त विद्यार्थीले मासिक लाख रुपियाँ फी तिर्नु पर्यो, हजुर, होइन? हजुर। दोस्रो कुरा, तपाईँले यो टेक्नोलोजी पहिलोचोटि बुटवलमा भित्राउँदै हुनुहुन्छ, हजुर। तेस्रो कुरा, तपाईँले बोलिरहेका, तपाईँले भनिरहेका कुराहरू विश्वास गर्ने आधारशिला के बन्न सक्ला? अब यसमा यस्तो छ, म मैले ग्यारेन्टिड नै भनेर लिनु पनि एकदम ठुलो चुनौती छ यसमा, एउटा चाहिँ जब ग्यारेन्टिड नै भन्नु, र त्यसमा म आफैले पनि विश्वास राखेको छु कि मैले जब दिन सक्छु, होइन? यदि दिन सकिनँ भनेदेखि मेरो एउटा जुन व्यापारिक करियर छ नि, त्यो नै धराशायीमा हुन जानेछ, होइन? जस्तै मेरो यही एजुकेसन मात्र फिल्ड नभएर मेरो उता टेक्नोलोजीको कम्पनी पनि छ जुन नेपालमै रेजिस्टर छ, त्यति बेला त पक्कै पनि स्टुडेन्टहरू आकर्षित हुन सक्नुहुन्छ होला, होइन? र त्यसमा मेरो व्यापारमा नै औँला उठ्ने सम्भावना, कालो सूचीमासम्म जानेसम्म पनि सम्भावना आउन सक्छ होला। र यदि मैले आफ्नो रिसर्च र आफ्नो सबै तयारीहरू नगरेको भएदेखि म यसरी एनर्जी बोकेर चाहिँ आउनै सक्दिनँ थियो होला, त्यही भन्न चाहन्छु। ठिक छ, अब करिब हामी अन्त्यमा छौँ, खास गरी अब पहिलोचोटि बुटवलमा यहाँ तपाईँले यो शिक्षा लन्च गर्दै हुनुहुन्छ, होइन? हजुर। तपाईँ एउटा नयाँ ऊर्जावान युवा हो, नयाँ जोस, जागर, उत्साह, उमङ्ग लिएर आउनु भएको छ। हजुर। यो टेलिभिजन हेर्ने आदरणीय महानुभावहरू जसले जीवनलाई अब कतातर्फ लैजाने, कुन मार्ग लैजाँदा ठिक होला भनेर सोच र विचार राखेका तमाम विद्यार्थीहरू र सँगै मेरो छोरालाई सही भविष्य दिनुपर्छ भन्ने अभिभावकहरू र जुन विद्यालयमा पढिसकेपछि त्यो विद्यार्थी सही ठाउँमा जाउन् भन्ने शिक्षक शिक्षिकाहरू, विद्यालयहरू, हजुर, समग्रलाई तपाईँ यो टेलिभिजन, बुद्ध समुदाय टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? हुन्छ, स्योर। पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो यति धेरै कुराहरू सेयर गर्ने मौका दिनुभयो, है। म सबैजनालाई के भन्छु भनेदेखि, विद्यार्थीहरूलाई सुरुमा त आफ्नो इन्ट्रेस्ट सुरुमा पत्ता लगाउनुहोस्, अनि त्यसपछि यदि तपाईँहरूलाई सफ्टवेयर इन्जिनियरिङ, ग्राफिक डिजाइनिङ अथवा अन्टरप्रेनरसिपमा इन्ट्रेस्ट छ भनेदेखि, तपाईँहरू हाम्रो मार्च 17 हुन गइरहेको यो डेल्टा एजुकेसन मार्टमा करियर फेयर छ, त्यसमा आएर कन्सल्टेसनहरू लिन सक्नुहुन्छ। र हामी त्यसरी नै प्यारेन्ट्सहरूलाई पनि त्यसरी नै बोलाउन चाहन्छौँ, उहाँहरूले आफ्नो छोराछोरीहरूको लागि विदेश नै प्रिफर गर्नुहुन्छ कि अथवा स्वदेशमै बसेर उहाँहरूले के गरेको देख्न चाहनुहुन्छ, हामी त्यति बेला मजाले उहाँहरूलाई सम्झाउन सक्छौँ। र हाम्रो स्कुलहरूलाई पनि र हाम्रो सरकारी निकायहरूलाई पनि के भन्न चाहन्छु भने, हामी जस्तै दक्ष जनशक्तिहरूलाई तपाईँहरूले अब अप्रोच गर्ने दिन आइसकेको छन्, आह्वान गर्ने दिन आइसकेको छन्, र यदि तपाईँहरूले हामीलाई मौका दिनुहुन्छ भने हामी राष्ट्रकै एउटा निकायमा बसेर, सरकारी निकायमै बसेर पनि यस्ता खालको प्रोग्रामहरूलाई चाहिँ कन्डक्ट गर्न सक्छौँ इन अफोर्डेबल प्राइजेसहरू। सो यो कुराहरू चाहिँ यति नै म राख्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते। आदरणीय दर्शक महानुभाव, अहिलेको शिक्षा, हामीले लिनुपर्ने शिक्षा र सन्ततिलाई दिनुपर्ने शिक्षा के हो र टेक्नोलोजीमा आधारित शिक्षा भएन भने जीवन के हुनसक्छ र सँगसँगै स्वरोजगार बनाउनका निम्ति राज्यले खेल्ने भूमिका के हो, यी विविध सन्दर्भसँग जोडिएर आज हामीले कुराकानी गऱ्यौँ। विशेष गरी स्विफ्ट एजुकेसन, स्विफ्ट टेक्नोलोजीका संस्थापक युवा व्यक्तित्व सुभाष शाहीसँग, उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र भाइ शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।